त्यसपछि यसैलाई है स्केल मिन्सलाई पनि हामी राउन्ड वर्म पनि भन्छौँ है। अब म एकजनालाई अनम्युट गर्न भन्छु, he or she will have to say why it is called round worm। ल अब मिस्टेक भए पनि के हुँदैन। ल प्रतिभा बजारले भन त why this हैन स्केल मिन्स आर कल्ड राउन्ड वर्म। ल अभिनवले भन त ट्राई गर त why this are called round worm। किन भन त एनीवन किन यसलाई राउन्ड वर्म भनिन्छ? डिस्टिंक्ट हेड एब्सेन्ट भएर बडी स्ट्रक्चर राम्रो हुन्छ। सुभानिले भन त किन राउन्ड? सर क्रस सेक्सन, अब यसको बडीलाई क्रस सेक्सन बीचबाट काट्यो भने चाहिँ त्यो राउन्ड शेप आउँछ, त्यही भएर। ओके ओके ल तिमीले भन्यो आई होप यु हेभ अन्डरस्टुड इट है। अरु हामी बुझाउने प्रयास गर्छौँ वाइ दिस कल्ड राउन्ड वर्म। जस्तै एउटा राउन्ड हुन्छ त्यसैले राउन्ड वर्म भनिन्छ, त्यसरी भनिन्छ भनिँदैन होला हैन, यो जस्तो पनि देखिन सक्छ हो। तर यसलाई व्हेन वी कट फ्रम हियर, एउटा ब्लेड लिएर यहाँबाट कट गर्यौं भने एउटा ब्लेड लिने अनि यहाँबाट कट गर्यो भने त्यसपछि यहाँ जुन देख्छ है त्यसलाई इन्लार्ज गर्ने हो भने यो राउन्ड देख्छ, एउटा सर्कुलर देख्छ, त्यसैले त्यसलाई हामी के भन्छौँ राउन्ड वर्म भन्छौँ है। सर्कुलर देख्छ एन्ड द्याट्स व्हाई दे आर कल्ड राउन्ड। ल नाउ वी विल प्रोसिड फर्दर है। लास्टमा ट्रान्सभर्स सेक्सन, यो जुन काट्ने हो नि त्यो ट्रान्सभर्स सेक्सन हो। लङ्गिट्युडनल सेक्सन भनेको यदि हामी त्यही ब्लेड लिएर यहाँबाट आधा आधा काट्दिने भने त्यो लङ्गिट्युडनल सेक्सन हो है। ल अब यसमा फिचर्सहरु हेर्दै जान्छौँ है। बेसिकबाट स्टार्ट गरौँ। लेट्स सी इट्स है। लेट्स सी फाइलम स्केल मिन्सको है, स्केल मिन्सको एउटा एउटा एक एक गरी हेर्छौँ है। जस्तै ह्याबिट र ह्याबिटाट हेरौँ हामी। ह्याबिट एन्ड ह्याबिटाट। अब when we talk about habit and habitat है, यसको चाहिँ के हुन्छ फ्री लिभिङ हुन्छ, हल्का फ्री लिभिङ पनि हुन्छ र त्यसपछि हाम्रो प्यारासाइट हुन्छ है। फ्री लिभिङ पनि हुन्छ, त्यसरी एक्वाटिक पनि हुन्छ, टेरेस्ट्रियल पनि हुन्छ है, टेरेस्ट्रियल है। त्यसपछि मेन कुरा दैट इज आवर प्यारासाइट हुन्छ, प्यारासाइटिक हुन्छ। अब यो प्यारासाइटिक कस्टोडी हैन, प्यारासाइटिक अलरेडी हामी टेपम पढिसकेका छौँ, प्लाटिहेल्मिन्थ पढिसकेका छौँ, यो कुनै नयाँ कुरा रहेन है। अब प्यारासाइट पनि हामीलाई थाहा छ अर्काको बडीमा रिसाइड गर्ने खानाको लागि, आफ्नो दिनचर्याको लागि, अनि त्यसैले यो प्यारासाइट। बेस्ट एक्जाम्पल एस्क्यारिस तुब्रिकोइड्स हो हैन, जसले हाम्रो एस्क्यारियासिस गराउँछ। वी हेभ स्टडीड, वी हेभ डेल्ट दैट डिजिज अलरेडी इन हेल्थ एन्ड बायोलोजीमा पनि डिल गरिसकेका छौँ। ल नाउ let's see for another category and another scope when we see its body form हेर त। यसको एउटा बडी फर्म देख्छौँ हामी, त यो कस्तो देख्छ सिलिन्डर देख्छ है, सिलिन्डर। त्यसपछि हल्का अनसेगमेन्टेड पनि हुन्छ है, सेगमेन्टेड अहिलेसम्म आएको छैन, अनसेगमेन्टेड नै भयो है। सर्कुलर इन क्रस सेक्सन, त्यसैले यसलाई राउन्ड पनि भनिन्छ, सर्कुलर इन क्रस सेक्सन। त्यही क्रस सेक्सन भनेको यस्तो एउटा वर्म छ भने यहाँबाट कट गर्ने हो भने त्यो सर्कुलर देख्छ कि राउन्ड देख्छ, एन्ड द्याट इज क्रस सेक्सन। काट्ने हो भने क्रस सेक्सन बनाउने हो भने त्यो सर्कुलर देख्छ हैन। ल त्यसो भए लेट्स टक अबाउट अनदर फिचर्स द्याट इज आवर यसको बडी सिमेट्री हैन। बडी सिमेट्रीको कुरा गर्ने हो भने when we talk about its body symmetry, यो बाइल्याटरली सिमेट्री छ है। अब बाइल्याटरल हामी चिनिसक्यौँ है, याद गर्नु त हाम्रो सिलिन्ड्रेटा के थियो रेडियल सिमेट्रीको थियो हैन। प्लाटिहेल्मिन्थ बाइल्याटरलको सिमेट्रीको, यो पनि बाइल्याटरल हो। अब बाइल्याटरल कन्टिन्यू हुन्छ, बाइल्याटरल सिमेट्री है। त्यसपछि when we talk about another features like when you talk about another features like body plan है हो। बडी प्लानको कुरा गर्ने हो भने यहाँ मेरी अब हल्का डिफरेन्ट आउँछ, द्याट इज
ट्युब विदिन द ट्युब बडी प्लान आउँछ यसमा है ट्युब विदिन ट्युब है ट्युब इन ट्युब ट्युब विदिन ट्युब भन्दा पनि हुन्छ मतलब एउटा सपोज दिस इज वर्म हैन यो वर्म भित्र यहाँ पनि एउटा मजाले ट्युब हुन्छ है एलिमेन्ट्री क्यानल हुन्छ त्यही अनुसार हामीले छुट्याइएको छौँ बडी प्लान है ट्युब विदिन ट्युब र ब्लाइन्ड स्याक अनि यो चाहिँ के हुन्छ तब ट्युब विदिन ट्युब आइसक्यो हैन अनि यसको जब हामी लेभल अफ अर्गानाइजेसन हेर्छौँ भने हैन लेभल अफ अर्गानाइजेसन यसमा अर्गान सिस्टम लेभल आइसकेको छ फर्स्ट टाइम अर्गान छ सिस्टम पनि छ है अर्गान सिस्टम लेभल अफ अर्गानाइजेसन हैन अलिकति अझ हेर्ने हो भने हाम्रो गएर त पोरिफेरामा के थियो पोरिफेरामा याद गर त सेल एग्रिगेट थियो हैन सिलेन्ट्रेटामा टिस्यु लेभल है अनि प्लाटिहेल्मिन्थमा अर्गान लेभल अनि हुँदाहुँदै एस्केल्मिन्थमा चाहिँ अर्गान सिस्टम लेभलसम्म आइन्छ है यो चाहिँ जो कम्प्लेक्स हुन्छ के कम्प्लेक्सिटी नै एउटा कहीँ न कहीँ यो जति पनि एडभान्समेन्ट हो त्यसको एउटा रिप्रेजेन्टेटिभ हो कि कम्प्लेक्स हुन्छ तर एउटा कुरा के बुझ्नुपर्छ हामीले कम्प्लेक्सिटीलाई है कम्प्लेक्सिटीलाई चाहिँ हामी इभोल्युसनसँग झुकिनु हुँदैन के है कतिलाई लाग्छ कि इभोल्युसन भनेकै कम्प्लेक्सिटी हो हाम्रो बडीमा जति जति कम्प्लेक्स कुराहरू आउँदै गयो त्यो इभोल्युसन होइन त्यस्तो हुने हो भने अहिलेसम्म यो प्रोटोजोआहरू है प्रोटिस्टाहरू एक्सटिङ्क्ट भइसक्यो हैन सबसे लोएस्ट त हैन हेर त अहिले पनि त छन् यिनीहरू यिनीहरूमा त केही त्यस्तो अर्गान छ न सिस्टम छ हैन सेलमा पनि के छ के छैन थाहा नै छैन हैन तर यिनीहरू त कम्प्लेक्स नभएर पनि डिसाइड गर्दैछन् इट मिन्स टु से द्याट कि कम्प्लेक्सिटी जुन छ है इभोल्युसनसँग रिलेटेड छैन है कम्प्लेक्सिटी किन चाहिन्छ कम्प्लेक्सिटी इज जस्ट रिक्वायर्ड इन अर्डर टु डिभाइड द लेभल डिभिजन अफ लेबर डिभाइड द लेबर अफ बडी मतलब म चाहिँ एक्लै गर्न सक्दिनँ है थाक्छु खाना पनि मै गरौँ पचाउने पनि काम मै गरौँ फाल्ने पनि काम मै गरौँ हैन सर्कुलेसन पनि मै गरौँ त्यो थाक्छु भनेर मात्र एउटा कम्प्लेक्सिटी डिजाइन हुन्छ बडीमा बिस्तारै बिस्तारै माथि माथि ल यो काम चाहिँ यसको यो काम किडनीको हैन खाने पचाउने काम डाइजेस्टिभ क्यानलको हैन श्वास लिने काम रेस्पिरेटरी सिस्टमको त्यो हिसाबले हाम्रो बडीमा कम्प्लेक्सिटी हैन ल नाउ वी विल प्रोसिड फर्दर लेभल अफ अर्गानाइजेसन सकेपछि एक स्टेप अझै अगाडि जान्छौँ हामी है नाउ वी विल टक अबाउट another parameter that is germ layer न्यू कमर्सहरु अहिले जो नयाँ नयाँ भर्खरै आयो अनि भर्खरै छिर्यो उनीहरुले चाहिँ बुझ्नु पर्यो कि वी आर डिलिङ विथ फाइलम प्लाटिहेल्मिन्थ्स ल सही नेमाथेल्मिन्थ्स है अनि नेमाथेल्मिन्थ्समा चाहिँ यसमा हामीले बेसिक हैन त्यसको फन्डामेन्टल बडी स्ट्रक्चर हेर्दैछौँ हैन के हुन्छ जस्तो ह्याबिटाटहरु त्यसको बडीमा के पाउँछ बेसिक्स अफ अर्गानाइजेसन मात्र हेर्दैछौँ जर्म लेयरको कुरा गर्ने भने ट्रिप्लोब्लास्टिक त अघि नै आइसक्यो ट्रिप्लोब्लास्टिक है तीनटै जर्म लेयर एक्टो मेजो अनि एन्डो यो तीनटै जर्म लेयरबाट बडी पार्ट्सहरु डेराइभ है त्यसैले यो ट्रिप्लोब्लास्टिक अब कुरा आउँछ है मेजर कुरा दैट इज बडी वाल हेर त बडी वालबाट क्वेशन पनि छुट्टै हुँदैन बडी वाल पनि के बुझ्नुपर्छ हामीले हैन अब when we talk about body wall है when we talk about body wall यसमा के हुन्छ त यो नन लिभिङ है भनेको कुनै त्यसमा लिभिङ मेटेरियल छैन क्युटिकल हुन्छ रेजिस्टेन्ट क्युटिकल
है यो इम्पोर्टेन्ट छ वाइ दे आर रेजिस्टेन्ट क्युटिकल क्युटिकल किन बनाउनु पर्यो त्यो अर्गानिजमलाई यसो सोचौँ त हामीले अब हेर त त्यो अर्गानिजम कुनै पनि मान्छेको बडीको है डाइजेस्टिभ ट्र्याकमा गएर बस्नेवाला पनि छ है प्यारासाइटिक एनिमलहरू पनि हो अब यहाँबाट यहाँ जाने बेलासम्म है यसलाई त डिफरेन्ट हाम्रो डुसेसहरू होइन एचसिएलहरूले एट्याक पार्छ क्या है सो त्यसले आफूलाई हल्का अझै बाटो भएर बरु एउटा क्युटिकल बनाउने के माथि यहाँ पोलिस गर्ने आफूलाई क्युटिकलको पोलिस हानिदिने होइन त्यसले चाहिँ त्यो एचसिएलहरू आए पनि त्यसलाई चाहिँ डिग्रेड नहोस् भन्ने हिसाबले अनि त्यो मजाले बाँचेर जान्छ है हामी एचसिएलको बारेमा पढाएको थियौँ डाइजेस्टिभ सिस्टममा कि एचसिएलले धेरै माइक्रोब्सहरू मार्ने काम गर्छ हो तर यस्तो यस्तो होइन त्योभन्दा एचसिएल भन्दा पनि मान्छे भन्दा पनि बाठो अर्गानिजम छ अनि त्यसमा चाहिँ क्युटिकल हुन्छ क्युटिकल आउने बित्तिकै उसले उसलाई चाहिँ डिजल्भ हुँदैन उसको चाहिँ के अरे बाँचिराख्छ ल त्यसपछि बडी वालमा रेजिस्टेन्ट क्युटिकल हुने भयो है त्यसै गरी इपिडर्मिस हुन्छ है अनि हल्का मस्कुलर लेयर पनि हुन्छ अब मसलवाला कुराहरू अब आउन थाल्यो बल्ल है भनेपछि वी आर समवाट अप स्टेप है अब डर्मिसमा इपिडर्मिसमा को हेर्छौँ भने इपिडर्मिस के हुन्छ त्यसको सिन्सियल टाइपको हुन्छ र इपिडर्मिस इज सिन्सियल है सिन्सियल विदाउट सिलिया हुन्न है अब सिन्सियल कस्तोलाई भन्ने एनीवन कस्तोलाई हामी सिन्सियल सर क्यान आई स्पिक भन के अरे त्यो एउटा फिक्स सेप्टा नभएको लाइक मल्टिपल न्युक्लियसहरू भएको छ कि टाइपको देखिन्छ नि दुईटा सेलको बिचमा चाहिँ सेप्टा नभएको त्यस्तो सिस्टम ल ठिक छ म त्यसलाई तिमीलाई चाहिँ जे बुझ्ने रहेछौ होइन यसलाई म अलिकति अझै क्लियर पारे भने अरू पनि बुझ्छन् ल सपोज दिस इज इपिडर्मिस है यो इपिडर्मिसको लेयर हो है अब इपिडर्मिसमा है के हुन्छ त हाम्रो यस्तो यस्तो सेलहरू होला है एउटा न्युक्लियस होला अब यो इपिडर्मिसमा एउटा यो प्याटर्न भयो अर्को इपिडर्मिस सपोज मैले यस्तो बनाएँ है अनि जसमा यो सेलुलर बााउन्ड्री जुन छ न हेर नि मैले यो रातोले गर्दैछु सेलुलर बााउन्ड्रीहरू छ यो सेलुलर बााउन्ड्रीहरू छैन मान है मात्र हाम्रो के छ यसमा न्युक्लियस मात्र छ त केवल मल्टिन्युक्लिएटेड भयो है मल्टिन्युक्लिएटेड भयो है किनभने सेलुलर बााउन्ड्री नै छैन हैन एन्ड दिस इज कल्ड सिन्सिसियल टाइप अफ एपिडर्मिस विदाउट सिलिया पनि छ जस्ट सिन्सिसियल टाइप भनेको यो सिन्सिसियलको मिनिङ सेलुलर बााउन्ड्री क्लियर नहुनु सेलुलर बााउन्ड्री नहुनु जसले गर्दा त्यो मल्टिन्युक्लिएटेड देख्न थाल्छ है अब यसमा बडी वालमै एउटा कुरा अरू पनि बुझ्नुपर्छ कि यसको बडी वाल है बाहिरबाट जुन थिक क्युटिकल छ नि बनेको त्यो क्युटिकल केले बन्या हुन्छ हाम्रो यसको क्युटिकल इज मेड अप अफ स्क्लेरोप्रोटिन ल त्यसो भए है स्क्लेरोप्रोटिनको कुरा भयो हैन नाउ वी विल टक अबाउट यसमा यसको क्युटिकलको कुरा एउटा अर्को पनि हामी बुझिराखौँ चारचोटि मोल्डिङ हुन्छ है क्युटिकल जुन छ मोल्ड 4 टाइम्स ड्युरिङ ग्रोथ पिरियड जति पनि यो थ्रु आउट यसको लाइफमा हैन बच्चादेखि एडल्ट बन्नुसम्मको स्टेजमा चारचोटि मोल्डिङमा जान्छ है मोल्ड ल यो सर्टेन क्यारेक्टर्सहरू भयो सर्टेन फिचर्सहरू भयो प्लाटिहेल्मिन्थ्सको हैन अब यो चाहिँ यसमा अहिलेसम्म केही कुराहरू हल्का डिफ्रेन्ट पायौँ जुन चाहिँ बडी वालमा धेरै नै हामी मेजर रूपले डिफ्रेन्ट पायौँ है अब मसलको कुरा गर्दैछौँ देन लेट्स टक अबाउट मसल्स है मसल्सको पनि कुरा गर्छौँ मोल्ट भनेको के हो सर मोल्ट भनेको है मोल्ट मिन्स आफ्नो बडीलाई है सपोज लार्भा स्टेजबाट एउटा एक्जाम्पल दिएर पहिला भन्छु
लार्भा स्टेजबाट एडल्टमा पुर्याउन सकिन्छ है, जसले पनि पुर्याउँछ। तर यो पुर्याउने बेलामा आफ्नो बडीको जुन स्ट्रक्चरहरू छ, बाहिरहरू सर्फेसहरू डिफ्रेन्ट कपडा फेर्ने के, एकचोटि फेरियो, दुईचोटि फेरियो, तीनचोटि, त्यही भनेको मोल्टिङ हो के। द प्रोसेस अफ चेन्ज and that occurs during the conversion of larva to adult is molting है, नेचुरली फेरेको हैन भनौँ एकछिन। त्यसो यसको मस्कुलेचर हेरौँ त हामी। लेट्स टक अबाउट इट मस्कुलेचर। when we talk about the musculature muscles हैन, यसको मसल के हुन्छ त? मस्कुलेचर इन्भल्भ्स हाम्रो मोस्टली longitudinal muscle fiber भनेपछि longitudinal muscle मात्र हुन्छ, नो सर्कुलर मसल। सर्कुलर मसल चाहिँ यसमा। when we talk about skeleton पनि इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले है। स्केलेटन है, स्केलेटनको कुरा गर्ने हो भने यसमा कुनै त्यस्तो अब हामी जस्तै क्याल्सियम कार्बोनेटले बनेको हुन्छ नि, मिनरल्सहरूले बनेको त्यस्तो स्केलेटन हुन्न यसमा है। नो मिनरलाइज्ड स्केलेटन है, त्यस्तो कुनै मिनरल्सले बनाएको छैन हो। अब है, अब स्केलेटन नै छैन भने हाउ क्यान दे मुभ? मेरो स्केलेटन छैन भने त म यस्तो डल्छु है। स्केलेटनले गर्दा हल्का टाइट हुन्छ, मुभमा पनि हेल्प, मुभमेन्टमा पनि हेल्प गर्छ। त्यहाँ स्केलेटन कुन हुन्छ त हाम्रो हाइड्रोस्केलेटन। स्केलेटन कुन हुन्छ हाम्रो हाइड्रोस्केलेटन हुन्छ। व्हाट डज दिस हाइड्रोस्केलेटन मिन्स है? यसको मिनिङ के भयो त? हेर त, हाइड्रोस्केलेटनको मिनिङ भयो है, जस्तै हाम्रो यो भएर यसमा फेरि सिलमको पनि कुरा ल्याउनु पर्छ। ल एकछिन हामी बडी क्याभिटीको कुरा गरौँ स्केलेटनमा। हामीलाई बडी क्याभिटी यसको के हुन्छ? जस्तै प्ल्याटिहेल्मिनसम्मको त सबै असिलोमेट थियो है, सिलम नै थिएन हो। दिस इज द फर्स्ट फाइलम वेयर सिलम एराइज, बट द्याट इज अल्सो स्युडो। भनेपछि स्युडो सिलम चाहिँ हुन्छ है। स्युडो सिलम एकदमै इम्पोर्टेन्ट क्वेसन हो, भिभिआइपी हो है, आउँछ यस्तो कुराहरू है। स्युडो सिलम हुन्छ, स्युडो सिलम, ट्रु सिलम अनि असिलमको हामीले फर्स्ट नै मजाले विस्तारमा पढिसकेका छौँ है। ल भनेपछि अब स्युडो सिलम हुन्छ भनेपछि सिलम त हुँदो रहेछ हो। यही सिलममा जुन सिलम हुन्छ हैन, त्यो सिलममा सर्टेन फ्लुइड जम्मा भएर, फ्लुइड इन स्युडोसिलम जम्मा भएर सिलममा जब फ्लुइड जम्मा हुन्छ त्यसले नै सर्टेन प्रेसर दिन्छ है। अनि त्यही प्रेसरले गर्दा चाहिँ त्यसको स्केलेटल मोभमेन्टहरू हुन्छ। द्याट इज कल्ड हाइड्रोस्केलेटन। प्रेजेन्टिङ हाइड्रोस्केलेटन इज सिन इन स्केलेटन्स, नेमाटोइड्स। देन वी क्यान प्रोसिड फर्दर है। बडी सिलमको पनि कुरा गर्यौँ हैन, स्युडोसिलम हुन्छ त्यसमा। अब when we talk about digestive system, डाइजेस्टिभ सिस्टमको कुरा गर्छौँ, यसको डाइजेस्टिभ सिस्टम हल्का एडभान्स है अरूभन्दा। किनभने अरूको त मुख मात्र हुन्थ्यो है, एनस नै हुन्थेन। अब यसमा चाहिँ वी विल फाइन्ड बोथ है। सबसे पहिला त हामी मजाले लेख्न सक्छौँ प्राउडली कि बोथ माउथ एन्ड एनस आयो। बल्ल माउथ एन्ड एनस चाहिँ देख। त्यसपछि माउथ एन्ड एनस आइसकेपछि है, यसको जुन भनेपछि माउथ एनस छ भने के भन्न पायो? डाइजेस्टिभ क्यानल इज कम्प्लिट। अब इनकम्प्लिट भनिराख्नु परेन, डाइजेस्टिभ क्यानल इज कम्प्लिट। यसमा के हुन्छ? यसको डाइजेस्टिभ क्यानलमा हैन कुनै मस्कुलर मसल्स हुन्न है। नो मसल्स इन डाइजेस्टिभ सिस्टम एक्सेप्ट डाइजेस्टिभ सिस्टम। अब हुन्छ जस्तो हाम्रै जिआई ट्युब छ भने इमेजिन गर त, यता मसल हुन्छ, कतिवटा लेयर हुन्छ हैन, हिस्टोलोजी हामी ड्रो गरेर आइसकेका छौँ हैन। त्यस्तो त मसल हुनु पर्यो है, र यसमा हुन्न किनभने भर्खर त आयो है। अब माथिल्लो अर्गानिजमहरुमा बिस्तारै आउला। यसमा चाहिँ
त्यो डाइजेस्टिभ सिस्टममा चाहिँ यो हाम्रो एनस र माउथ दुईटै हुने भयो डाइजेस्टिभ सिस्टम त्यसैले कम्प्लिट हुने भयो तर मसल्स चाहिँ हुँदैन कि डाइजेस्टिभ क्यानलको कुरा गर्दाखेरि क्यानलको वरिपरि तर फ्यारिङ्समा हल्का मसल्स हुन्छ त्यसैले यसमा मस्कुलर फ्यारिङ्स भन्छ अब सुन्ने बित्तिकै युनिक भयो मस्कुलर फ्यारिङ्स है फ्यारिङ्स भनेपछि दिस क्यान कम इन आवर फ्यारिङ्स चाहिँ मस्कुलर हुन्छ डाइजेस्टिभ सिस्टममा धेरै कुरा नयाँ देखियो है के अरे यो बोथ माउथ एन्ड एनस है अनि कम्प्लिट हुने भयो मस्कुलर हुने भएन फ्यारिङ्समा हल्का मसल्स त्यसैले हामी नन मस्कुलर एलिमेन्टरी क्यानाल कहाँ हुन्छ त नन मस्कुलर एलिमेन्टरी क्यानाल हुन्छ हाम्रो निमाठी यहाँसम्म सबैलाई क्लियर छ नि है Yes, sir. यहाँसम्म क्लियर छ भने नाउ वी क्यान प्रोसिड फर्दर है नाउ वी क्यान टक अबाउट अनदर सिस्टम द्याट इज रेस्पिरेटरी सिस्टम द रेस्पिरेटरी सिस्टम यसमा आउँदैन त्यसैले ग्यास एक्सचेन्ज मात्र भन्नु क्या ग्यास एक्सचेन्ज कुरा गर्ने भने रेस्पिरेटरी सिस्टम है एब्सेन्ट हुन्छ हैन अनि त्यही थ्रु जनरल बडी सर्फेस चाहिन्छ सर्फेस ग्यास एक्सचेन्ज बुझ्नु नि यति बुझ्यो भने है नाउ वी क्यान टक अबाउट अनदर सिस्टम द्याट इज सर्कुलेटरी सिस्टम है सर्कुलेटरी सिस्टमको कुरा गर्ने हो भने ग्यास एक्सचेन्जको एउटा म बरु ट्रिक दिन्छु तिमीहरूलाई एउटा अलि साइन्टिफिक इभिडेन्स साइन्टिफिक बेसिस जहाँ जबसम्म कुनै पनि एनिमल्सको ओभरअल सर्फेस एरिया सपोज एउटा एनिमल हो है फ्ल्याट एनिमल छ अरे यसको सर्टेन सर्फेस एरिया छ है अब यो सर्फेस एरिया ओभरअल सर्फेस एरियाले नै उसको भोल्युम हैन यो बडीको जुन भोल्युम होला एउटा त एरिया हुन्छ अर्को भोल्युम हुन्छ है लेट्स बी म्याथमेटिक्स लिटल बिट है एरिया सिर्फ टु डाइमेन्सनको कुरा भयो लेन्थ ब्रेथ हैन भोल्युम लेन्थ ब्रेथ हाइट पनि हुने हैन यस्तो भनेपछि एरिया हैन जबसम्म कुनै पनि अर्गानिजमको हैन ओभरअल सर्फेस एरिया उसको भोल्युम बडीको जुन भोल्युम छ है अक्सिजनको भोल्युमको डिमान्डलाई पुरा गर्छ तबसम्म उसको बडीमा जनरल बडी सर्फेसबाट ग्यास एक्सचेन्ज ल फेरि भन्छु जबसम्म एउटा एनिमल मान छ है एनिमलको सर्टेन एरिया होला हैन यो एरियाको जुन ग्यास एक्सचेन्जको छ नि ग्यास एक्सचेन्ज हुने पोरहरू मान न एउटा मान्छेको इक्जाम्पल लिगौँ हेर त अब यो मान्छेको चाहिँ मान हरेक बडीमा ग्यास एक्सचेन्ज हुन्थ्यो माथिबाट ग्यास एक्सचेन्ज हुन्थ्यो ग्यास एक्सचेन्जले मात्रै मान्छे बाँच्न सक्छ त सक्छ यदि उसको सर्फेस एरिया है उसको भोल्युम जुन रिक्वायर्ड छ भोल्युम अफ एयर हैन रिक्वायर्ड छ त्यसलाई पुरा गर्न सक्छ भने बाँच्न सकिन्छ तर हाम्रो बडीमा त्योभन्दा धेरै नै भोल्युम चाहिन्छ एयर हैन किनभने टिस्युहरू छ के छ धेरै फ्याक्टर्सहरू छ हैन त्यही लागु अरू अर्गानिजमको लागि पनि त्यही कुरा लागु हुन्छ के भनेपछि है के भन्न सकिन्छ कि जबसम्म एउटा स्टेटमेन्टै लेखिदिन्छु म है मैले नेपालीमै लेखिदिन्छु जबसम्म है कुनै एनिमल्स को ओभरअल सर्फेस एरिया है त्यसको भोल्युम को डिमान्ड लाई पूरा गर्न सक्छ
तबसम्म स्पेशल रेस्पिरेटरी अर्गन आवश्यक छैन है रेस्पिरेटरी organ even that stands for excretion also है excretion मा पनि त्यही पनि बडी फोरले फाल्ने हो हैन organ चाहिन्न हैन इट मिन्स कि कुनै पनि अर्गानिजम हैन उसको बडी सर्फेस नै काफी छ उसको के रे भोल्युम अफ अक्सिजन डिमान्ड पूरा गर्नलाई भने उसलाई चाहिँ नयाँ कुनै लङ्स जेनेरेट गर्ने हैन त्यसको एउटा अर्कै हिसाबले अर्गानै चाहिने जस्तो हुँदैन है I hope it is understood by all. Now let's move forward. Right? Now we will come to another system, circulatory system absent. Right? त्यसपछि excretory system एकदमै इम्पोर्टेन्ट छ यहाँ चाहिँ नयाँ कुरा देखा पर्छ र यसको excretory system मा हैन when we talk about nemathelminths एउटा रिनेट सेल हुन्छ है रिनेट सेल कुन सेप्टको त एच सेप्ट है एच सेप्ट लाइक रिनेट सेल के हो एच सेप्ट एक्सक्रिटरी सेल अफ नेमाथेल्मिन्थ्स हैन पछि एउटा प्रोपर सेल आउने र याद गरौ त फ्लेम सेल केमा थियो फ्लेम सेल प्लाटिहेल्मिन्थ्स यसमा चाहिँ रिनेट सेल अथवा एच सेप्ट भन्दा पनि हुन्छ एच सेप्ट सेल फर एक्सक्रिसन अफ नेमाथेल्मिन्थ्स हैन अनि यसको नेचर के हो त हाम्रो एमोनोटेलिक हैन then we will come to another system that is कुन बाँकी रह्यो नर्भस सिस्टम नर्भस सिस्टम हेर अब एकचोटी नर्भस सिस्टम आइसक्यो हैन प्लाटिहेल्मिन्थ चाहिँ ल्याडर लाइक नर्भ सेल्स ल्याडर लाइक नर्भस सिस्टम हामीले देख्यौं त्यो भन्दा हल्का एडभान्समा होला अथवा त्यतिकै होला हैन यसमा के हुन्छ अब सेरेब्रल ग्याङ्ग्लियाहरु देखिन सेरेब्रल ग्याङ्ग्लिया है त्यसैगरी यसमा हाम्रो nerve ring around your circumcentric nerve ring or concentric nerve ring चाहिँ है त्यसो भए अब हेर त नर्भस सिस्टम पनि सक्यो अब अर्को कुरा गर्छौं हाम्रो दैट इज अवर रिप्रोडक्टिभ सिस्टम है रिप्रोडक्टिभ सिस्टमको कुरा गर्ने हो भने हो प्लाटिहेल्मिन्थ्सम्म के थियो हाम्रो हर्माफ्रोडाइटहरु थियो सेम एउटै बडीमा सेम सेक्स हुने है हो यहाँनेर चाहिँ अब हल्का उठिसक्यो है के एउटै बडीमा सेम सेक्स राख्ने भनेर अनि यसमा के छ त sexes are different है यसलाई हामी डाइओसियस भन्छौं हैन भनेको यसको मिनिङ के भयो मेल एन्ड फिमेल है फिमेल आर डिस्टिंक्ट फरक हुन्छ है भन्नु खोजेँ फर्स्ट टाइम दिस इज ह्यापनिङ फर्स्ट टाइम इन एनिमल किंगडम है अहिलेसम्म हाम्रो यो पोरिफेरामा देखिएन सिलेन्ट्रेटामा देखिएन प्लाटीमा देखिएन निमाटमा देखियो बल्ल है कि डिफरेन्ट डिस्टिंक्ट अब डिस्टिंक्ट छ भने के हुन्छ त एउटा अर्को फिचर दैट इज फिमेल आर अफन लंगर देन अथवा लार्जर देन मेल फिमेल आर लंगर देन मेल मेल भन्दा चाहिँ फिमेल लंगर ठुलो वाला चाहिँ फिमेल हुन्छ है अनि रिप्रोडक्सनकै कुरा गर्दैछौं भने यहाँसम्म सबैले क्लियर सबैले बुझ्यो नि है बुझिरहेछौं सर त्यसो भए नाउ वी विल टक अबाउट
फर्टिलाइजेसन फर्टिलाइजेसनको कुरा गर्ने हो भने यसमा के हुन्छ इन्टर्नल हुन्छ सिधै है बाहिर साहिर गर्नु पर्ने आवश्यकता छैन डेभलपमेन्टको कुरा गर्ने हो भने एउटा डाइरेक्ट डेभलपमेन्ट है अर्को इनडाइरेक्ट डेभलपमेन्ट हुन्छ डाइरेक्टमा अब हामी जस्तै यङ वान जुन छ एडल्ट जस्तो हुन्छ हैन डाइरेक्ट हामी जस्तो भयो इनडाइरेक्ट भन्ने बित्तिकै के आउनु पर्यो लार्भल स्टेज आउनु पर्यो भनेपछि लार्भल स्टेज प्रेजेन्ट यसमा कुन लार्भा हुन्छ हाम्रो राइबिलिटी फर्म लार्भा हुन सक्यो हैन अनि त्यसैगरी फिलारियल लार्भा हुन सक्यो माइक्रोफिलारियल लार्भा हुन सक्यो हैन त्यो हामी हेर्छौं अर्गानिजम वाइज हामी हेर्छौं नै त्यो एउटा एक्जाम्पलको लागि हामी राइबिलिटी फर्म लेख्या फर्म लार्भे हैन लार्भाहरु याद छ नि हामीलाई र त म यहाँ सर्ट आउट गरिदिन्छु लिस्ट गरिदिन्छु यसको प्लाचीबाट आउँला सरी त्यो भन्दा पनि सुरु पोरीबाट आउँला पोरिफेरामा एउटा प्यारेन्ट काइमुला थियो याद गर त प्यारेन्ट काइमुला है अर्को एम्फीब्लास्टुला है त्यसैगरी निडेरियामा we are talking about larva of phylum निडेरियामा प्लानुला थियो हैन हाइड्रुला थियो है त्यसैगरी प्लाटिहेल्मिन्ट्समा जस्तै त्यसमा त धेरै थियो मिस रेशमी हामीलाई याद छ नि मिस रेशमी हैन मिरासिडियम त्यसपछि स्पोरोसिस्ट है रेडिया सर्कारिया मेटासर्कारिया है मिस रेशमी यसमा कसै कोही झुकिदैन नि यहाँ मिस रेशमीमा भन त प्लाटिहेल्मिन्ट्सको लार्भा हाम्रो खासमा यो लिभर फ्लुकको लार्भा हो दिस इज अ लिभर फ्लुकको लार्भा हो यो मिस रेशमी है मिरासिडियम स्पोरोसिस रेडिया सर्कारिया मेटासर्कारिया त्यसपछि एउटा अर्को पनि थियो टेपवर्म वालामा त्यो के हो हाम्रो एक्जाक्यान्थ है त्यसपछि एक्जाक्यान्थ भनौं त्यसपछि अन्कोस्फेयर हैन त्यसपछि हाम्रो सिस्टिसर्कस तीनटा लार्भा हाम्रो टेपवर्मको लागि है अनि बाँकी चाहिँ हाम्रो अब यसमा चाहिँ र्याबिडिफर्म लार्भा फिलारियल लार्भा अनि माइक्रोफिलारिया आदि है सो है अहिलेसम्म आउँदै के फिचर्स हामीले हेर्यौं युनिक फिचर्स यसमा एउटा सिनसाइटियल एपिडर्मिस किन भन्यो सिनसाइटियल किनभने मल्टिन्युक्लिएटेड हुन्छ मल्टिन्युक्लिएटेड किन हुन्छ किनभने मेम्ब्रेन चाहिँ प्रोमिनेन्ट हुन्न न्युक्लिएटेड है अनि हाम्रो यसको बडी वालमा मसलहरु देखियो बडी वालमा चाहिँ मसल देखियो हैन अनि एलिमेन्ट्री क्यानल पनि कम्प्लिट आयो यसमा यस्तै सेभरल कुराहरु हामी युनिक फिचर्सहरु देख्यौं हैन अब यहाँसम्म आउँदै I hope it is clear to all. सबैले यहाँसम्म बुझाएको छ नि है? Yes sir. यहाँसम्म बुझाएको छ भने अब एउटा अर्को टपिक अर्को फिचर्स यसमै सेन्सरी प्यापिले हुन्छ यसमा सेन्सरी प्यापिले इज प्रेजेन्ट इन एस्केलमेन्थेस है सेन्सरी प्यापिलेको कुरा गर्दाखेरि के हुन्छ त्यसमा एउटा एम्फिड हुन्छ है अर्को फ्यास्मिड हुन्छ हैन अनि अर्को प्यापिले मात्र हुन्छ त्यो त्यति इम्पोर्टेन्ट छैन प्यापिले मात्र हैन यसले खासमा हाम्रो यो टच र प्रेसरलाई रिसेप्ट गर्ने हो टच र प्रेसरलाई त्यो एम्फिड फ्यास्मिड अब हामी भन्दै छौं सेन्सरी प्यापिले हो
केलाई सेन्स गर्छ एम्फिडलाई भन्छ हामी अल्फ्याक्टो रिसेप्टर है अल्फ्याक्टो रिसेप्टर भनेपछि यसले स्मेलहरू अल्फ्याक्सनहरू चाहिँ रिसेप्ट गर्छ फ्यास्मिडलाई हामी भन्छौँ केमो एन्ड ग्ल्यान्डुलो रिसेप्टर केमो एन्ड ग्ल्यान्डुलो रिसेप्टर हो भनेपछि सेन्सरी प्याथवे इज प्रेजेन्ट इन विच फाइलम भन्यो भने दे आर प्रेजेन्ट इन नेमाथेल्मिन है यस्तो सोध्दैन सोध्छ कि एम्फिडले के गर्छ एम्फिडले अल्फ्याक्टो रिसेप्टर गर्छ फास्मिडले केमो रिसेप्टर र ग्ल्यान्डुलो रिसेप्टरको काम गर्छ हैन अब यो जुन एम्फिड फास्मिडहरू छ नि यो अर्को एस्पेक्टले पनि इम्पोर्टेन्ट छ किन अब व्हेन वी कम टु क्लासिफिकेसन जब हामी क्लासिफिकेसनमा आउँछौँ है क्लासिफिकेसनको कुरा गर्दाखेरि क्लासिफिकेसनको लागि के न के बेसिस चाहिन्छ है यतिकै क्लासिफाई हुन्न बेसिस अफ क्लासिफिकेसन जुन छ यसमा हाम्रो नेमाथेल्मिन्समा यसमा कुन पर्छ त हाम्रो यही फ्यास्मिडलाई चाहिँ बेस मानेर क्लासिफाई गरिएको छ हैन अब हेर फ्यास्मिडलाई एक्चुअली फ्यास्मिडको कुरा हामी गर्छौँ फ्यास्मिड एक फ्यास्मिडा र अर्को फ्यास्मिडा हुन्छ फ्यास्मिड भनेको त हामीलाई थाहा भइसक्यो केमो रिसेप्टर हो अनि एम्फिड भनेको ग्ल्यान्डुलो रिसेप्टर्स ल अब एउटा अर्को कुरा बुझ्न हामीलाई आवश्यक छ कि अब यो कुरा मैले सुरुमा पनि भन्न सक्थेँ हैन तर कन्फ्युजन मात्र गराउँछु एस्केलमिन्स जुन छ नि नेमाटेलमिन्स हाम्रो फाइलम होइन कि सुपर फाइलम है किनभने अहिले पनि त्यसमा पनि धेरै क्लासहरू पर्छ चाहिँ रोटी फेरा पर्छ है हामी उसको कुरा गर्छौँ के अरे नेमाटेलमिन्सको है रोटी फेरा पर्छ ग्यास्ट्रोटिका पर्छ त्यस्तो पर्दा पर्दै यसमा बल्ल यसको क्लास आउने हो निमाटोडा है यो निमाटोडालाई नै हामी होलमा हामी निमाथेल्मिन्स पढ्न थाल्छौँ अहिलेको यसमा हामी है र त्यसमा हामी नसिरौँ जस्ट यति बुझ्यौँ कि निमाटोडा इज क्लासिफाइड इन्टु टु ग्रुप्स है निमाटोडा इज क्लासिफाइड इन्टु निमाथेल्मिन्स इज क्लासिफाइड इन्टु टु ग्रुप्स बेस्ड अन दिस फ्यास्मिड है फ्यास्मिड जुन छ हाम्रो फ्यास्मिडको त्यसमा क्लासिफाई गरिएको छ निमाटोडालाई है यसलाई म इरेज गर्छु निमाटोडा जुन छ दुईटा क्लासमा के अरे क्लासिफाई गरिएको छ दुईटा ग्रुपमा यदि फ्यास्मिड जुन केमो रिसेप्टर हो फ्यास्मिड छ भने त्यसलाई हामी फ्यास्मिडा भन्छौँ है फ्यास्मिड छैन भने अथपिदिने अनि अफ्यास्मिडा हैन फ्यास्मिड छ भने हामी त्यसलाई फ्यास्मिडा अनि फ्यास्मिड छैन भने हामी अफ्यास्मिडा है अब फ्यास्मिडा र अफ्यास्मिडाको कुरा गर्ने हो भने द्याट मिन्स फ्यास्मिड यसमा छ फ्यास्मिड इज प्रेजेन्ट है फ्यास्मिड इज एब्सेन्ट हैन त्यसै गरी यसको अब फ्यास्मिडाको त कहीँ न कहीँ ग्ल्यान्डुलो रिसेप्टरवाला कुरा थियो भनेपछि यो जुन अर्गानिजम हुन्छ त्यसको टेल है ग्ल्यान्डुलर हुन्छ त्यसको चाहिँ टेल अग्ल्यान्डुलर हुन्छ नन ग्ल्यान्डुलर हुन्छ है त्यसै गरी फ्यास्मिडा जुन हो प्यारासाइटिक है अरूको बडीमा चाहिँ लाई रिसेप्ट गर्नुपर्छ लाइफ बिताउनुपर्छ त्यो चाहिँ फ्री लिभिङ हुन्छ फ्यास्मिडा हैन त्यसै गरी जुन हामी रेनेट सेलको कुरा गरेका थियौँ एक्सक्रिटरी सिस्टमको लागि त रेनेट सेल हाम्रो यसमा सेल हुन्छ है त्यसमा चाहिँ रेनेट सेल हुन्न अनि पछि एक्सक्रिटरी सिस्टम अहिले पनि छैन त्यही बडी एक्सटेन्ट केबाट काम चलाउँछ होला उनीहरू है यसको एक्जाम्पल फ्यास्मिडाको एक्जाम्पल जति पनि अब हामी पढ्नेवाला छौँ मेन कुराहरू जस्तै स्क्यारिज लम्ब्रिकोइड्स पढ्छौँ स्क्यारिज लम्ब्रिकोइड्स पढ्छौँ हैन त्यसै गरी उचेरिया है उचेरेरिया ब्यानक्रफ्टी पढ्छौँ है उचरेरिया है एकचोटि त्यसलाई प्रोनाउन्स गरौँ त हामी
जहिले पनि झुक्किन्छौँ हामी प्रोनाउन्स गर्नमा वु चे रे री आ है धेरै जस्तो एक्सपिरियन्सहरूले लाइक वुचेरिया भन्नुहुन्छ के हैन वुचेरेरिया भनेको के है वुचेरेरिया ब्यान्ड प्रपर्टी एउटा भयो है त्यसै गरी अर्को पनि यो जति पनि ट्राइचुरियाहरू लोवाहरू सब त्यसमै पर्छ दे आर फास्ट मिडा हैन अफ फास्ट मिडाको हामी एउटा इक्जाम्पल हेरौँ ऱ्याबडाइटिस भन्छ हैन मेन कुरा के बुझ्नु पर्यो नेमाटोडा इज क्लासिफाइड अन द बेसिस अफ प्लास्मिड रिसेप्टर प्लास्मिडा छ भने प्लास्मिड छैन भने अफास्मिडा इज इट क्लियर टु अल तपाईलाई क्लियर छ नि यहाँसम्म यस सर अब यहाँसम्म क्लियर छ भने वी आर गोइङ टु स्टार्ट पार्टिकुलर एक एक गरी अब एउटाको लागि चाहिँ let's start with the main the most yielding topic that is Ascaris lumbricoides. Ascaris lumbricoides. Hey, this is zoological name. यो के हो हाम्रो zoological name हो मैले यसरी नलेखेर बरु यसलाई छुट्टी यसलाई अन्डरलाइन छुट्टी यसलाई अन्डरलाइन गर्नु भने zoological name भयो हैन and they are commonly called as roundworm है roundworm हाम्रो यही है त्यसो भए राउन्डवर्मको बारेमा हामी बुझौँ हैन अब जति पनि हामीले अघिदेखि पढ्यौँ है के डाइजेस्टिभ सिस्टमको लागि एक्सक्रिटरी सिस्टमको लागि हरेक कुरा यहाँ लागू हुन्छ समहाउ किनभने इट बिलोङ्स टु द नेमाथेल्मिन्स अनि अघिदेखि हामीले नेमाथेल्मिन्सको बारेमा पढ्दै थियौँ नेमाथेल्मिन्सलाई डिटेलमै पढ्दै थियौँ हैन वी आर टकिङ अबाउट नेमाथेल्मिन्स पानी परेर एक्कासी गर्नु भएन हैन हामी 2 मिनेटको ब्रेक लिगौँ ल वी विल स्टार्ट द लेक्चर आफ्टर 2 मिनट्स ओके सर Recording stopped.
दुईटा खासमा चाहिँ हाम्रो केमो रिसेप्टर केमो र ग्ल्यान्डुलर रिसेप्टर है नामले चाहिँ भन्ने चाहिँ ठिक हो केमो र ग्ल्यान्डुलर रिसेप्टर लेट्स स्टार्ट विथ एस्क्यारिस कम्प्लिकोस है सबसे डिटेलमा पढ्नुपर्ने नै यही हो बाँकी त हामीले पढेको हुन्छ डिटेलमा हामी पढ्छौँ यसलाई Recording in progress. When we talk about Ascaris lumbricoides, हैन यो यसमा के बुझ्नु पर्यो त दिस इज मोनोजेनेटिक हैन अब मोनोजेनेटिक भनेको डाइ भनेको दुईटा डाइजेनेटिक भनेको दुईटा होस्ट चाहिन्छ भनेपछि मोनोजेनेटिक हो यसमा ओन्ली वन होस्ट त्यो पनि म्यान है ओन्ली वन होस्ट नीड ओन्ली वन होस्ट दैट इज म्यान भने बुझ्नु पर्यो अब यो एकदमै कमन प्यारासाइट हाम्रो जुन स्मल इन्टेस्टाइनमा हैन यसले गएर आफ्नो घर बसाउँछ है दैट मीन्स मोस्ट कमन एन्डो प्यारासाइट है इन स्मल इन्टेस्टाइन स्मल इन्टेस्टाइनको अझै प्रिसाइज हुने भने स्मल इन्टेस्टाइन त डिजेआई हुन्छ ड्युडेनम जेजुनम इलियम यसको जेजुनममा हुन्छ हैन मोस्टली इन जेजुनम टेक्सटेस त्यसपछि अर्को कुरा एडल्ट भन्दा बढी यो बच्चाहरुमा हुन्छ चिल्ड्रेनमा हुन्छ है त्यसपछि के भन्नु पर्यो कमन इन चिल्ड्रेन देन एडल्ट हैन अब अर्को कुरा यसमा सेक्सुअल डाइमर्फिजम मजाले हुन्छ है त्यो कुरा हामीले रिप्रोडक्सनमा हेरिसक्यौं बडी स्ट्रक्चरमै थाहा पाइसक्यौं सेक्सुअल डाइमर्फिजम हुन्छ मेल चाहिँ स्मलर हुन्छ फिमेल हैन फिमेल भन्दा मेल चाहिँ स्मलर हुन्छ त्यसैगरी फिमेल स्मलर त्यसपछि यसलाई एकचोटि कम्प्यारेटिभली स्टडी एउटा फिगरेटिभ स्टडी नै गरौँ हैन त्यसपछि डाइरेक्ट हामी सिक्छौं लाइफ साइकल तर त सपोज दिस इज के हो थाहा भएन तर त्यही मैले अब ए के होला र बी के होला भन के होला मेल मेल इज क्यारेज बी फिमेल होला किनभने बी लङ्गर बनाइदिएँ मैले हैन अनि यसको यहाँ माउथ हो भने यो एउटा कम्प्लिट एलिमेन्ट्री क्यानल हुन्छ यिनीहरुकोमा है दे हैव गट कम्प्लिट एलिमेन्ट्री क्यानल सर हजुर भन त सर यो मेल सानो अनि फिमेल ठुलो चाहिँ किन अब त्यो इभोल्युसन वाइज नै त्यस्तै भयो उनीहरु त्यसको डाइमर्फिजम नै त्यस्तै भयो नेचरले नै बनाइदियो ल त्यसो भए यो के भयो हाम्रो माउथ भयो दुईटै यो माउथ यो पनि माउथ भयो अब त्यसमा त धेरै फिगर छ हैन हामीले याद गरौँ न हाम्रो यो क्लास 11 को जुलोजीको हैन सेकेन्ड थर्ड प्र्याक्टिकल नै होला यो कति धेरै फिगर हुन्छ त्यसरी हामी त्यति नहुँदा हामीले चाहिने हेर्छौँ यहाँ हुन्छ एनस है यहाँ हुन्छ एनस मेलको कन्टेक्स्टमा एनस भन्दा पनि क्लोएका भन्न अझै प्रिसाइज हुन्छ है विल कम्पेयर अघि हामीले भन्यौ कि इट हैज गट एज शेप है रेनेट सेल यस्तो एउटा एज शेपमा पनि बनाइदिने होल बडी है एउटै सेल हुन्छ अनि एकदमै ठुलो हुन्छ होल बडीलाई कभर गर्ने गरी एज शेप हुन्छ त्यसैगरी यहाँ पनि एज शेप बनाउन सकिन्छ एज है त्यसपछि दिस ओपन यो एक्सक्रिएटरी ट्युब हुन्छ यहाँ हजुर होल बडी नै सिंगल सेलबाट बनेको हुन्छ के भन्नुभयो रे एज शेपको एउटा रेनेट सेल हुन्छ रेनेट सेल इज सिन इन हाम्रो एस्क्यारिस lumbricoids है होल बडी एउटा सिंगल सेलले बनेको हुँदैन त्यसपछि यहाँनेरि हैन यहाँनेरि एउटा देयर विल बी हेर त देयर विल बी फोर त्यसलाई के भन्छ हामी दैट फोर इज कल्ड एक्सक्रिएटरी फोर
हैन। अब यहाँ के हुन्छ हाम्रो यसमा अनि फिमेलमा एउटा अर्को पोर हुन्छ द्याट इज कल्ड कोनोपोर है। मेलमा के हुन्छ त फर द टेस्टिस हुन्छ यसरी टेस्टिस छ है। त्यो टेस्टिसबाटै हुँदा हुँदै यहाँबाट एउटा ओपनिङ हुन्छ त्यसलाई हामी भन्छौँ क्लोएका। त्यसलाई के भन्छौँ हामी क्लोएका भन्छौँ जसमा जेनाइटल र हाम्रो एलिमेन्ट्री क्यानल दुईटै खुल्ने भयो त्यसमा है। अनि त्यसपछि यसमा यही क्लोएकामा यसरी एउटा सिटे हुन्छ त्यसलाई हामी भन्छौँ पिनियल सिटे। सिटे हुन्छ यही सिटेबाट हैन चाहिएको बेला चाहिँ स्पर्म आयो हैन अनि गोनोपोरमा आएपछि फर्टिलाइजेसन हुन्छ and there will be cross fertilization and they are no more hermaphrodites, they have different sex sexual dimorphism मजाले हुन्छ है। भनेपछि पिनियल सिटे के रहेछ त पिनियल सिटे हाम्रो कपुलेटरी अर्ग्यान रहेछ। पिनियल सिटे के हो त कपुलेटरी अर्ग्यान हो कपुलेटरी अर्ग्यान फर एस्क्यारिस प्रेजेन्ट इन मेल। अब यति भइसकेपछि हैन मेल र फिमेलको कुरा हामीले बुझिसकेपछि अब बाँकी सबै त क्युटिकलवाला कुरा हामीले हेरि नै सकेका छौँ। क्युटिकल प्रेजेन्ट हुन्छ उसमा के अरे यो एस्केलमिन्सहरूमा हैन सिन्सिटियल टाइपको एपिडर्मिस हुन्छ वी हेभ सीन इट हैन स्युडोसिलम हुने भयो। नाउ वी विल कम टु है सिंगल एन्ड सेक्स हो यो दुईटै है। नाउ वी विल कम टु इट्स लाइफ साइकल है जहाँबाट क्वेसन छुट्दैन लाइफ साइकल वी हेभ टु डिल इट्स लाइफ साइकल। यहाँसम्म सबैलाई क्लियर छ है। लेट्स मुभ फरवर्ड है। लाइफ साइकलको कुरा गरौँ है। अब लाइफ साइकलको कुरा गर्ने हो भने एउटा पहिला हामी रफली बुझौँ के हुन्छ एउटा मान्छे सपोज बोय हु इज अफेक्टेड है उसको स्टुलबाट चाहिँ एग आयो है। अब लाइफ साइकल त एउटा साइकल हुन्छ है इट इज लाइक अ साइकल। कुनै एउटा ठाउँबाट सुरु गर्यो भने फेरि पुर्याइदिने साइकल सो यहाँबाट सुरु गर्यो पुर्याइदिने साइकल अनि एउटा हामी पार्टिकुलर स्पेसलाई रोज्नुपर्छ त्यहाँबाट चाहिँ हामी एउटा साइकल गर्न सक्छौँ साइकल बनाउन सक्छौँ। यसको केसमा हामी के गर्न सक्छौँ त वी क्यान टेक सपोज एउटा इन्फेक्टेड पर्सनको चाहिँ स्टुल छ है डेफिकेट गर्यो इन्फेक्टेड पर्सनले अनि उसको फिकल म्याटरमा है स्टुल आयो फिकल म्याटरमा चाहिँ फिकल म्याटरको कुरा गर्दैछ हामी हैन। फिकल म्याटरमा के भन्न पर्यो त इट कन्सिस्ट अफ एग है। एग चाहिँ यो फिकल म्याटरबाट आयो। एगमा चाहिँ के छ हाम्रो ऱ्याब्डिटिफर्म लार्भा छ है। ऱ्याब्डिटिफर्म लार्भा। अब यो ऱ्याब्डिटिफर्म लार्भाले हैन के गर्छ त व्हाट डज इट स्टार्ट हैन मोल्टिङ। चारवटा मोल्टिङ हुन्छ याद राखौँ हामी यसको हाम्रो यो एस्क्यारिस ओब्लिक्वेटको लाइफ साइकलमा चारवटा 4 मोल्टिङ इज देयर है। 4 मोल्टिङ फर्स्ट मोल्टिङ सेकेन्ड मोल्टिङ थर्ड मोल्टिङ फोर्थ मोल्टिङ हैन। मोल्टिङ पनि बुझ्नुपर्छ कुन इफेक्टिभ स्टेज हो त्यो पनि बुझ्नुपर्छ। एगमा ऱ्याब्डिटिफर्म लार्भा छ है। फर्टिलाइज एग होला हामी हेर्छौँ नन फर्टिलाइज अनफर्टिलाइजको कुरा। पहिले यति मानौँ कि फिकल म्याटरमा एग छ एगमा ऱ्याब्डिटिफर्म लार्भा छ। अब यो ऱ्याब्डिटिफर्म लार्भा है इट डु इट्स फर्स्ट मोल्टिङ है। फर्स्ट मोल्टिङ गर्छ फर्स्ट मोल्टिङ हैन
अनि फर्स्ट मोल्टिङ गरिसकेपछि नाउ इट कन्भर्टेड इन्टु द इन्फेक्टिभ फर्म लार्भा है द्याट इज इन्फेक्टिभ ऱ्याबिडिटी फर्ममा कन्भर्ट हुन्छ, लार्भामा कन्भर्ट हुन्छ। फर्स्ट मोल्टिङ कहाँ हुने भयो क्वेसन आउँछ। इज इट अब यो हैन फिकल म्याटर त अभियसली बाहिर छ, इन्भाइरोमेन्टमा छ भनेपछि फर्स्ट मोल्टिङ कहाँ हुने भयो, सोइलमा हुने भयो, सोइलमा है, याद राख्नु। त्यसपछि यो इन्फेक्टिभ जुन ऱ्याबिडिटी फर्म लार्भा छ अब फुडसँग मिसिन जान्छ, सोइलमा छ भने फुडसँग वाटरसँग मिसिन जान्छ, भनेपछि कन्टामिनेटेड फुड एन्ड वाटर। कसरी कन्टामिनेट त हाम्रो ऱ्याबिडिटी फर्म लार्भा चाहिँ गएर त्यसमा कन्टामिनेट भयो है। अब दिस कन्टामिनेटेड फुड इज इन्जेस्टेड बाई अ हेल्दी पर्सन है, एउटा हेल्दी पर्सनले यो कन्टामिनेटेड फुड चाहिँ लियो है, इन्जेक्सन भनौँ ल, त्यसले इन्जेक्सन बाई पर्सन। अब उसले खाइसकेपछि अब उसको जिआइटीमा सपोज राखौँ, दिस इज जिआइटी, उसको जिआइटीमा आयो है। अब आएपछि स्टोमकमा त छल्दिन्छ, एससिएललाई त उसले छल्दिन्छ, किन छल्दिन्छ भन, बिकज दे कन्सिस्ट अफ क्युटिकल है। अनि जब हाम्रो जेजुनममा पुग्छ, जेजुनममा त्यहाँनिर चाहिँ उसले आफ्नो नयाँ कामहरू सुरु गर्छ हैन। भनेपछि अब इन्जेक्सन बाई पर्सनले इन्जेस्ट गर्यो, इन्जेस्ट गरिसकेपछि नाउ दिस ऱ्याबिडिटी फर्म लार्भा जुन छ है, इट कम्स आउट, इन्जेक्सन भयो। अनि त्यो लार्भाले के हुन्छ त अब आउँछ अनि यो स्मल इन्टेस्टाइनलाई इन्भेड गर्छ। स्मल इन्टेस्टाइनलाई इन्भेड गरिसकेपछि सर्कुलेसनबाट हैन, सर्कुलेसन हुँदै कहाँ पुग्छ त, अब त्यो हेर्छौँ हैन। इन्जेस्टेड बाई पर्सन है, अनि लार्भा इन्भेड्स स्मल इन्टेस्टाइन। सर मैले बुझिनँ यो कन्टामिनेटेड लाइक यो स्टुल अथवा फेसेस हुन्छ नि, यो सुरुदेखि होइन सर, यो सोइल भयो नि, यो फर्स्ट मोल चाहिँ सोइलमा हुन्छ भन्नु, त्यसपछि भनेको कुराहरू बुझिनँ कि। फर्स्ट मोल्टिङ चाहिँ सोइलमा भयो है, सोइलमा भइसकेपछि त्यो इन्फेक्टिभ स्टेजमा कन्भर्ट। मोल्टिङ भनेकै हैन, तिमीले छिर्यो क्लासमा, मोल्टिङ भनेकै आफूलाई झन् बलियो बनाउँदै लाने हो हैन, आफूलाई के लार्भाबाट हैन एडल्टसम्म पुर्याउँदै जाने हो हैन। यो पुर्याउने बेलामा मोल्टिङ चाहिन्छ। त्यो मोल्टिङ फर्स्ट मोल्टिङ सोइलमा भयो, एकछिनलाई मान डेफिकेट गर्यो कसैले, जो चाहिँ इन्फेक्टेड मान्छे थियो, त्यो फिकल म्याटरमा चाहिँ एक छ, एक भित्र ऱ्याबिडिटी फर्म लार्भा छ, त्यो लार्भा फर्स्ट मोल्टिङमा जान्छ अनि आफू इन्फेक्टिभ हुन्छ। अनि त्यो इन्फेक्टिभ लार्भा खानामा हैन पानीमा कन्टामिनेट भयो। कन्टामिनेट भइसकेपछि पर्सनले एउटा मान्छेले त्यसलाई इन्जेस्ट गर्यो, इन्जेस्ट गरिसकेपछि वेनेभर हि इन्जेस्ट है, अब उसको त जिआइटीमा जान्छ, जिआइटीमा जाने बेलामा हैन अब स्मल इन्टेस्टाइनमा के हुन्छ त इन्भेड गर्छ, स्मल इन्टेस्टाइनमा आउँछ, त्यसपछिको कहानी हामी भन्छौँ। ए ओके सर। अब यो जुन लार्भा इन्भेड गर्यो स्मल इन्टेस्टाइनमा इन्भेड गरेपछि त्यसपछि अब पोर्टल भेन हुँदै है, पोर्टल भन कुन, पोर्टल भेन हुँदै लिभरमा पुग्छ, लिभरमा पुग्छ। अब यो लिभरमा पुगेपछि एज सुन एज इट लिभरमा उसले केही काम गर्दैन हैन, हामी त्यो पाथ नमिसोस् भनेर हामी भन्दैछौँ। लिभरमा पुगेपछि त्यसपछि लिभरबाट त्यो जान्छ हेपाटिक भेन हुँदै, हेपाटिक भेन हुँदै हार्टमा। अब हार्टमा गयो भने हैन, हार्टबाट फेरि हार्टमा जब पुग्यो, अब हार्टमा पुगेपछि त अब ब्लड सर्कुलेसनमा मजाले जाने भयो हैन, ब्लड सर्कुलेसनबाट फेरि कहाँ पुग्छ, यताबाट पल्मोनरी
भेन हुँदै हैन हाम्रो सरी पल्मोनरी आर्टरी हुँदै पुग्छ लङ्समा हार्टबाट पल्मोनरी आर्टरी हुँदै कहाँ पुग्छ लङ्समा अब जब यो लङ्समा पुग्यो हैन हार्टबाट जब लङ्समा पुग्छ लङ्समा पुग्ने बेला लङ्समा उसले अब सेकेन्ड र थर्ड मोल्टिङ गर्छ है सेकेन्ड मोल्टिङ र थर्ड मोल्टिङ यसमा गर्छ कहाँ त लङ्समा हुने मैले सुरुमै के भने टोटल 4 वटा मोल्टिङ हुन्छ जसमध्ये फर्स्ट मोल्टिङ कहाँ भएको छ सोइलमा भएको छ सेकेन्ड मोल्टिङ कहाँ भएको छ सेकेन्ड र थर्ड दुईटै लङ्समा भएको छ याद राख मोल्टिङ भनेको आफूलाई झन्झन म्याच्योर गराउने तिर जाने है एक्टिभ बुझ्नु पर्छ अब हेर लङ्सबाट है लङ्सबाट अब ट्र्याकिया हैन लङ्सबाट कहाँ आउँछ त ट्र्याकियामा जान्छ हेर लङ्सबाट ट्र्याकिया हुँदै है के अरे माउथमा आउँछ हैन अब माउथबाट फेरि फुड पाइप हुँदै है हेर लाइक चाहिँ मैले मिटाएँ माउथबाट फेरि फुड पाइप हुँदै हेर माउथमा हेर यो हाम्रो ट्र्याकिया थियो ट्र्याकिया लङ्स अब सपोज यो लङ्समाबाट ट्र्याकिया हुँदै हाम्रो माउथमा पुग्यो है माउथमा चाहिँ पुग्यो अब माउथबाट फेरि अर्को पाथवे पनि त छ नि हामीसँग द्याट इज आवर इसोफेगस हैन फुड पाइप अब फुड पाइप हुँदै फेरि कहाँ पुग्छ त फेरि त्यही स्मल इन्टेस्टाइनमा पुग्यो सुरुवात कहाँबाट भएको थियो स्मल इन्टेस्टाइनबाट भएको थियो हेर इन्जेक्सन बाई पर्सन अनि लार्भा इन के अरे सरी स्मल इन्टेस्टाइन मैले रातोले जुन सर्कल गर्दैछु हेर त हो यो स्मल इन्टेस्टाइनबाट पोर्टल भेन लिभर हेपाटिक भेन हार्ट पल्मोनरी आर्टरी लङ्स हुँदै लङ्स त्यसपछि ट्र्याकिया माउथ फेरि फुड पाइपबाट तल आउन थाल्छ है तल आयो भने कहाँ पुग्छ त त्यो स्मल इन्टेस्टाइनमा पुग्छ अब स्मल इन्टेस्टाइनमा पुगे पश्चात त्यहाँनेरि बल्ल गर्ने उसले फोर्थ मोल्टिङ है सुरुमै गर्दैन फोर्थ मोल्टिङको लागि एकचोटि कभर गर्छ फोर्थ मोल्टिङ गर्यो हो त्यो जति पनि सुरुवात भएको छ नि जुन वान्डरिङ है एक ठाउँबाट अर्को ठाउँमा जुन हाम्रो बडीमा के अरे कभर गर्दैछ हाम्रो एस्केलमिन्सको लार्भाले हैन स्क्यारिसको लार्भाले दिस इज कल्ड वान्डरिङ है यो वान्डरिङ कति दिनको हुन्छ त इट टेक्स 21 डेज सर एउटा क्वेसन है जस्तै लार्भाले अनि त्यसपछि एफेक्ट गर्दैन यो लङ्सहरु यो जुन प्रोसेस गरिरहेको छ गर्छ निमोनिया बनाउँछ गर्छ हैन निमोनिया उनीहरुले त लाइक फिडिङ हुन्छ नि त लार्भा त हैन अनि एफेक्ट गर्छ कि गर्दैन भने गर्छ निमोनिया गर्छ एब्डोमिनल पेनहरु गरेर आउँछ हैन त्यसको अब हामी छोड्दिम एकछिन त्यो कुरालाई है ल लाइफ साइकल बुझ है सबैले लाइफ साइकल बुझ्नु पर्यो ल 4 वटा मोल्टिङ स्टेज पनि बुझ्यौं हामीले 4 वटा मोल्टिङ स्टेज पनि 21 डेज हो कि 20 डेज हो सर 21 डेज हो 3 वीक्स हो खासमा तपाईले कतै क्वेशन हेर्नु भयो होला 3 वीक्स हो कुनै क्वेशनमा तपाईले 20 डेज हेर्नु भयो होला त त्यसमा अप्सन होला 4 8 14 20 अब यसमा नियरेस्ट कुन हो त नियरेस्ट 20 हो त्यसैले आन्सर 20 हुन्छ 21 र 20 मा के फरक केही नि फरक छैन ल यो 21 डेज के को लागि चाहिन्छ वान्डरिङ भनेको हेर न कहाँबाट अब जस्तै इन्जेक्सन गर्यो हामीले इन्जेक्सन गरेको दिनदेखि यो स्मल इन्टेस्टाइनमा आएर बल्ल फोर्थ मोल्टिङमा पुग्यो के म्याचुरेसन भयो अझै म्याचुरेसन भयो हैन त्यसलाई हामी भन्छौं वान्डरिङ त्यो ठीक छ म त्यसलाई अझै क्लियर गर्छु यो साइकल कम्प्लिट हुन इन्टेस्टाइनदेखि इन्टेस्टाइनसम्म पुग्ने चाहिँ 21 डेज हो भन्नुभयो त्यो भन्दा पनि हुन्छ किनभने इन्जेक्सन गर्ने बित्तिकै इन्टेस्टाइनमै पुग्छ इन्टेस्टाइनबाट इन्टेस्टाइनमै पुग्छ लाइक द्याट अल्सो फिकल म्याटरमा एकमा हुन्छ हाम्रो एब्लिटिफर्म लार्भा ल अब स्मल इन्टेस्टाइनमा पुग्यो हैन अब स्मल इन्टेस्टाइनमा पुगेपछि है
अब बल्ल आफ्टर फोर्थ मोल्टिङ त हुन्छ स्मल इन्टेस्टाइनमा फोर्थ मोल्टिङ पछि त्यो केमा जान्छ त लार्ज इन्टेस्टाइनमा जान्छ फोर्थ मोल्टिङ पछि लार्ज इन्टेस्टाइनमा जान्छ अब यही हो कि साइकल सुरुमा बुझिन्न के तर एकचोटि जब कम्पिटिसनतिर आउँछ नि सबै छरपष्ट हुन्छ के ल अब लार्ज इन्टेस्टाइनमा आएपछि हेर त मैले फेरि यसलाई यही बनाएँ दिस इज इसोफेगस स्टोमक है हुँदा लार्ज इन्टेस्टाइनमा आइसक्यो हैन हो यो लार्ज इन्टेस्टाइनमा आएपछि नि स्मल इन्टेस्टाइनबाट हुँदै लार्ज इन्टेस्टाइनमा आयो अब लार्ज इन्टेस्टाइनमा आयो भने फोर्थ मोल्टिङ भनेपछि के हुन्छ म्याच्योर्ड हुन्छ फोर्थ मोल्टिङले त के गराउँछ हाम्रो यो एस्क्यारिसलाई एडल्ट बनाउँछ के फोर्थ मोल्टिङको त के हो त एडल्ट भयो हैन अब एडल्ट सपोज एउटा एडल्ट एस्क्यारिस आयो अर्को एडल्ट फिमेल एस्क्यारिस आयो मेल र फिमेल आयो कहाँ लार्ज इन्टेस्टाइनमा and there they will start copulation and there they will fertilize right there they will fertilize and after that हैन यहाँबाट फर्टिलाइज भइसकेपछि जुन एग आउँछ त्यो केमा आउँछ हाम्रो फिकल म्याटरमा आउन थाल्छ हो भनेपछि यही लार्ज इन्टेस्टाइनमा के भन्न सक्छौं हामी they will mate and mating happens and fertilized एग हैन त्यो फर्टिलाइज्ड एग फिकल म्याटरमा आयो फिकल म्याटरबाट फर्टिलाइज्ड एग है फिकल म्याटरबाट सबै यो काम सुरु भयो रेप्लिकेटिभ फर्म लार्भा फर्स्ट मोल्टिङ सेकेन्ड मोल्टिङ हुँदै हैन भनेपछि हाम्रो सिम्पली भनिदिन्छु कि के रे एग रिलिज भयो एग यतिकै रिलिज हुन्न के त्यो फोर्थ मोल्टिङ त्यसैको लागि हो इन अर्डर टु मेक इट एडल्ट in order to make it sexually capable, right? So that they can go in large intestine and there they can have sexual reproduction and the egg is released with fecal matter. अब sexual reproduction भइसके पश्चात है sexual reproduction भइसके पश्चात जुन fecal matter आउँछ किनभने fecal matter त हाम्रो sexual reproduction कहाँ हुन्छ sexual reproduction हुन्छ large intestine मा अनि लार्ज इन्टेस्टाइनमा फिकल म्याटर बन्छ बन्ने त स्मल इन्टेस्टाइनबाट हो जस्ट लार्ज इन्टेस्टाइन हुँदै आउँछ हो इन दैट केस यो मान्छेको फिकल म्याटरमा अब के देखिन थाल्छ एग देखिन थाल्छ हैन त्यो एगबाट नै यो रेप्लिकेटिभ फर्म लार्भाहरू हुँदै फेरि एक साइकल हान्छ अनि यसरी नै साइकल चेनहरु चलिरहेछ हैन इट मिन्स दैट यदि हेर त जुन मान्छेले कोले मैले यहाँ एउटा मार्क गरे स्टार बनाए हेर त यो जुन लार्भा स्मल इन्टेस्टाइनमा आयो है जतिखेर पनि त टोयलेटमा आइरा होला सर्टेन लार्भा तर दे आर नट फर्टिलाइज्ड दे आर नट क्यापेबल हुनलाई उले मोल्टिङ गर्नै पर्छ उले प्रोपर फर्टिलाइजेसन गर्नै पर्छ फर्टिलाइजेसन हुनलाई फोर्थ मोल्टिङसम्म वेट गर्नै पर्यो अनि बल्ल त्यसपछि स्टुलबाट आउँछ ल I hope it is understood by everyone. छैन भने फेरि भनौं के हुँदैन we will make it. हजुर अनि आइटम कताबाट आउँछ हाम्रो शरीरमा कुन कहाँबाट आउँछ भन के रे शरीर आउँदो क्लियर सुनेन तिम्रो कुरा भन शरीर राउन्डम के हाम्रो बडीमा खास पहिला सुरु कताबाट आउँछ र ल ठीक छ ल तिमी इन्टरेक्ट गर मसँग एकछिन अनि कुरा राम्ररी सर्ट आउट हुन्छ र हामीले भन्दै छौं कि कन्टामिनेटेड फिकल म्याटर कसैले एउटा करतुत गर्यो नगर्नु पर्ने काम गर्यो हैन अब बाहिर हैन खुला इफेक्टिभ भन्नाले अब यो के हुन्छ यसलाई इन्जेस्ट गर्यो भने नि बल्ल भित्र गएर स्टार्ट हुन्छ सर्टेन कुराहरु
अब त्यो के हुन्छ यो सबै प्रोसेस त्यसैको हो हैन ल भनेपछि कोही मान्छेले यो जुन इन्फेक्टिभ लार्भा छ त्यो इन्फेक्टिभ लार्भा कन्टामिनेट भयो फुड र वाटरसँग है धेरै धेरै कारण हुन सक्छ नि हैन हामी त बायोलोजिकल साइन्स पढिरहेको छौँ भने एभ्रिथिङ सुड बी ओपन हैन धेरै कारण हुन सक्छ अब कहिलेकाहीँ यो मान्छेहरूले आयो हैन त्यो के अरे क्रियाकलाप गरेर आयो बिहानको क्रियाकलाप गरेर अनि हात मुख धुनभन्दा पहिला अर्को केही काम गरिदियो भनेर त त्यहाँबाट टच हुँदै सर्यो हैन भनेपछि सर्ने चान्स धेरै छ कन्टामिनेट गरिदिन्छ कि फुडलाई कन्टामिनेट गरिदिन सक्यो वाटरलाई कन्टामिनेट गरिदिन सक्यो अब अरू कुराहरूलाई कन्टामिनेट गर्यो भने त केही दिन पश्चात त्यो लार्भा आफै डिजेनेरेट हुन्छ होला त्यो पनि फ्याक्टर्स छ अब फुड वाटरलाई कन्टामिनेट गरिदियो भने त्यो त कसैले इन्जेस्ट गर्नेवाला छ द्याट सुड बी इन्जेस्टेड बाई समवन अब त्यो इन्जेस्ट गरेपछि है उसको इन्जेस्ट गर्ने बित्तिकै कहाँ पुग्छ त त्यो अब इसोफेगस फुड पाइप इसोफेगस स्टोमक हुँदै पुग्यो स्मल इन्टेस्टाइनमा पुगिसकेपछि है अब त्यहाँबाट पोर्टल भेन हुँदै लिभरबाट हेपाटिक भेनले क्यारी गरेर लग्छ हार्टबाट पल्मोनरी आर्टरी हुँदै लङ्समा पुगेपछि दे विल अगेन गेट फेभरेबल कन्डिसन अनि जुन पहिला फर्स्ट मोल्ट भइसकेको थियो अब सेकेन्ड मोल्ट र थर्ड मोल्टिङ त्यहाँ हुन्छ फर्स्ट मोल्ट इज इन सोइल सेकेन्ड एन्ड थर्ड इज इन लङ्स अनि सेकेन्ड एन्ड थर्ड मोल्ट भइसकेपछि अब त्यो खकारहरू भयो हैन त्यो ट्र्याकिया हुँदै माउथसम्म पुग्छ माउथमा पुगेपछि अब फेरि फुड पाइप हुँदै फेरि तल जान्छ कहाँ त स्मल इन्टेस्टाइनमा फेरि पुग्यो हाम्रो इसोफेगस स्टोमक हुँदै स्मल इन्टेस्टाइनमा पुगेर पनि केही हुँदैन स्मल इन्टेस्टाइनमा गएर सिर्फ त्यसले अब हल्का अझै जवान भइसकेको छ त्यो लास्ट मोल्टिङ फोर्थ मोल्टिङ हुन्छ त्यहाँ स्मल इन्टेस्टाइनमा र त्यो एडल्टमा कन्भर्ट हुन्छ एज सुन एज दे बिकम एडल्ट अब बिस्तारै तल झर्छ तल कहाँ झऱ्यो त त्यो लार्ज इन्टेस्टाइनमा झऱ्यो हैन स्मल इन्टेस्टाइनबाट लार्ज इन्टेस्टाइनमा गयो लार्ज इन्टेस्टाइनमा दुईटाले फर्टिलाइजेसन गर्छ फर्टिलाइज भएको जुन एगहरू छ बिस्तारै फिकल म्याटरमा झरेर आयो अब दिस फिकल म्याटर इज कन्टामिनेटेड हैन यो फिकल म्याटरमा त फर्टिलाइज एग छ हो यो फिकल म्याटर अब फेरि यहाँबाट कुरा सुरु गर्छौँ त्यो फर्टिलाइज एग छ त्यसपछि ऱ्याबिडिटी फर्म लार्भा छ फेरि साइकल त्यस्तै कन्टिन्यू है अब बुझ्यो नि सबैले यो कुरा यस सर त्यो कुरा बुझ्यो भने है सर एकैचोटि मेल फिमेल दुवैको लागि लाइफ साइकल चलिरहन्छ नि चलिरहन्छ लाइफ साइकल एकचोटि मेल फिमेल दुईटैको लागि हुन्छ अब त्यही कुनै बेला बुझ्नु न यहाँ इमेजिन गर्नु त कुनै बेला फिमेल छैन भने एग नबन्ला अथवा फिमेल मात्र छ मेल छैन भने फर्टिलाइज एग नबन्ला अनि फर्टिलाइज एग हेज नट गट क्यापेसिटी त्यसैले मैले यहाँ ब्लू कलरले फर्टिलाइज एग लेखेको छु हैन सिर्फ मेल फिमेल होला फिमेलले सिर्फ एग दियो अब त्यसमा स्पर्मै छैन भने फर्टिलाइज नहोला द्याट हेज नट गट क्यापेसिटी हैन दिस इज हाउ द एस्क्यारिस सम्ब्रिकोइड साइकल कन्टिन्यू हैन अहिलेसम्म जति पनि अब कन्फ्युजन थियो आई होप इट इज अल क्लियर टु एभ्रीवन सर के मेल फिमेल दुईटै के रे राउन्ड वर्म भएपछि मात्रै फर्टिलाइज एग आउँछ अभियसली हजुर मेल वर्म भयो भने त्यो के रे फर्टिलाइज एग आउँदैन है सर आउँदैन कुनै एउटा मिसिङ छ भने यदि मेल मात्र छ भने त एगै आएन अनि फिमेल मात्र छ भने फर्टिलाइज एग आएन त्यसो भए इफ इट इज अन्डरस्टुड बाई एभ्रीवन है अहिले पनि कसैलाई केही कन्फ्युजन छ भने भनौँ आई होप एभ्रीवन इज क्लियर भयो नि है यस यस सर सर हजुर त्यो 21 डेजको इन्टरभल छ नि हजुर त्यो कहाँदेखि कहाँसम्मको हो त्यो हाम्रो वान्डरिङ हो र त्यो इन्टरभल होइन वी आर रङ इन्टरभल भन्नु ठिक भएन वान्डरिङ है औतारिनु के अब हेर न बिना कामको यहाँ गयो यहाँबाट यहाँबाट त्यहाँ गयो त्यहाँबाट यहाँ त्यहाँ होइन स्मल इन्टेस्टाइनदेखि हेर त स्मल इन्टेस्टाइनमा गयो नि होइन हुँदै डिफ्रेन्ट पाथवेबाट त्यो वान्डरिङ पिरियड हो एन्ड दिस वान्डरिङ पिरियड द ड्युरेसन अफ दिस वान्डरिङ जर्नी होइन
from small intestine to small intestine अथवा intestine to intestine is 21 days, that is 3 weeks. ल हस् थ्याङ्क यू सर ल त्यसो भए है अब यति कुरा हामी बुझ्यो भने त्यसैले अब यो जरुरी छ कि हाम्रो जति पनि डायग्नोसिस गर्छौँ नि हामी, द्याट इज इम्पोर्टेन्ट। स्टुल डायग्नोसिस गर्छौँ होइन, अब त्यो स्टुलमा मात्र के अरे फर्टिलाइज एग छ कि इनफर्टिलाइज एग छ कि है, कुन फर्मको लार्भा छ, धेरै कुराहरू छ, धेरै कुराहरूले हामीलाई एउटा क्ल्यु दिन्छ क्या। ल त्यसो भए विल प्रोसिड फर्दर है। अब हेरौँ त, भनेपछि हाम्रो एस्क्यारिस लुम्ब्रिकोइड्समा बुझ्नुपर्ने कुरा यति हो। अनि मोल्टिङको कुरा गऱ्यो भने मैले अब ऱ्यान्डमली खोजेँ, सेकेन्ड एन्ड थर्ड मोल्टिङ टेक्स प्लेस इन lungs, फोर्थ मोल्टिङ टेक्स प्लेस इन intestine है, अथवा इन्टेस्टाइन मात्र अप्सन छ भने इन्टेस्टाइन दिएर आउने, यो होइन कि स्मल इन्टेस्टाइन भनेको छ भने मैले कहाँबाट पाउने है। त्यसपछि अर्को र त फर्स्ट मोल्टिङ इज डन इन सोइल भनेपछि एउटा टर्म आउँछ कि अलिकति यसलाई, यो कुराहरू जति पनि पढ्यो नि त्यसलाई अर्थ अर्गनाइज गर्नलाई एउटा टर्म आउँछ, प्राइमरी माइग्रेसन। प्राइमरी माइग्रेसन, प्राइमरी माइग्रेसन भनेको के छ? प्राइमरी माइग्रेसन भनेको हाम्रो सुरुको है इन्टेस्टाइनदेखि होइन, इन्टेस्टाइनदेखि लङ्ससम्म पुग्ने जुन पाथवे हो त्यो प्राइमरी माइग्रेसन। के पर्छ प्राइमरी माइग्रेसनमा? हाम्रो इन्टेस्टाइनको वालमा त्यसले छेड्यो होइन, भित्र वाल गर्यो, इन्टेस्टाइन वाल। त्यसपछि हेपाटिक पोर्टल सिस्टममा जान्छ, हेपाटिक पोर्टलमा जान्छ, त्यसपछि लिभरमा जान्छ, लिभर पछि भन हेपाटिक भेनमा जान्छ। यसलाई तिमीहरूले फिगर गर्न सकिरहेछौ नि? छैन भने म फिगर गराइदिन्छु र। सपोज दिस इज ड्युडेनम, त्यसपछि जेजुनम। ल त्यो जेजुनममा यहाँनिर छेडेपछि त्यसपछि है हेपाटिक पोर्टल सिस्टम हुँदै होइन कहाँ पुग्छ त? हाम्रो लिभरमा पुग्छ है। लिभर पछि त्यसले हेपाटिक भेन हुँदै कहाँ पुग्छ त? हार्टमा पुग्छ है। भनेपछि हाम्रो हेपाटिक भेन है, हेपाटिक भेन पछि हार्ट है, हार्ट पछि हाम्रो पल्मोनरी आर्ट्री, त्यसपछि लङ्स। दिस इज होइन हाम्रो प्राइमरी माइग्रेसन, इन्टेस्टिनल वालदेखि लङ्ससम्म पुग्ने इज आवर प्राइमरी माइग्रेसन, द्याट्स इट होइन। त्यसपछि सेकेन्डरी माइग्रेसन है, सेकेन्डरी माइग्रेसन अब फेरि लङ्सदेखि, सेकेन्डरी माइग्रेसन भनेको हाम्रो लङ्सदेखि फेरि स्मल इन्टेस्टाइनसम्म पुग्ने इज आवर सेकेन्डरी माइग्रेसन। लङ्सबाट हाम्रो ट्र्याकियामा आउँछ, त्योभन्दा पनि पहिला ब्रोङ्काई होइन, ब्रोङ्काई पछि ट्र्याकिया, ट्र्याकिया पछि अभियसली माउथ है, पछि प्यारिङ्स, प्यारिङ्स पछि हाम्रो गलेट, गलेट पछि इस्टोफेगस होइन, इस्टोफेगस पछि स्टोमक पछि इन्टेस्टाइन है। दिस इज आवर सेकेन्डरी माइग्रेसन होइन। अर्को आउँछ हाम्रो एब्रप्ट माइग्रेसन होइन। एब्रप्ट भनेको अब योभन्दा बाहिर कि मतलब जुन हाम्रो अहिले पनि जुन हाम्रो यो साइकलमा चल्यो त्योभन्दा बाहिरको छ, उमा पनि पुग्छ, कहिलेकाहीँ स्प्लिनमा पुगिदिन्छ होइन, कहिलेकाहीँ हाम्रो लिम्फ नोड्सहरूमा पुग्छ, कहिलेकाहीँ ब्रेनमा पुग्छ, आईमा पुगिदिन्छ, स्पाइनल कोर्डमा पुग्छ होइन। दिस फल्स अन्डर एब्रप्ट माइग्रेसन है। ल दिस इज अल अबाउट आवर स्क्यारिस लुम्ब्रिकोइड्स होइन। नाउ विल प्रोसिड फर्दर, अनि हामी कुरा गर्छौँ अब। नाउ विल टक अबाउट अर्को कुनै वर्म, द्याट इज
एन्साइलोस्टोमा डुओडेनाली है एन्काइलोस्टोमा डुओडेनाली है तर एन्साइलोसम्म ठिक छ एन्काइलोसम्म ठिक छ सबसे बेस्ट उच्चारण यसको एन्काइलोस्टोमा डुओडेनाल है अनि एन्साइलोसम्म पनि ठिक छ तर एन्साइक्लो नभनौँ के किन भनेर त CYCLO छैन है CYLO मात्र छ कि एन्साइलो अथवा सबसे बेस्ट एन्काइलो भनेपछि एन्साइलोस्टोमा डुओडेनाली हामी के भन्छौँ हुकवर्म भन्छौँ है यो वर्म किन प्रख्यात छ दिस कजेस आइरन डेफिसियन्सी अनेमिया है एउटै वर्डले मैले एउटै के अरे फ्रेजले मैले तीनटा क्वेसन बनाइदिएँ पहिले के भन्छ which of the following worm causes deficiency of iron हामी भन्छौँ hookworm which of the following worm causes anemia हामी भन्छौँ hookworm अथवा hookworm causes which of the following disease राउन्ड वर्मले गराउँछ हजुर राउन्ड वर्मले पार्टिकुलरली यो एनेमिया गराउँदैन राउन्ड वर्मले हाम्रो एस्कारियासिस गराउँछ एस्कारियासिस ल त्यसो भए आइरन डिफिसियन्सी एनेमियाको कुरा गर्दाखेरि हुकवर्म बिर्सिनु भयो हैन अब यो पनि त्यस्तै मोनोजेनेटिक हो मोनोजेनेटिक किन भनिन्छ किनभने यसमा पनि सिर्फ एउटा होस्ट मात्र छ एउटा होस्ट को हो त अभियसली त्यो हाम्रो म्यान नै भयो ए म्यानको कहाँ पाउँछ त कहाँ रिसाइड गर्छ त्यो स्मल इन्टेस्टाइनमा हुन्छ इन्टेस्टाइनमा हुन्छ त ब्लड खान्छ यो हैन त्यसले दे आर कल्ड सांग्विभेरस एनिमल भन्छ हैन बट फीड अन ब्लड त्यसो भए अर्को द्याट इज आवर यसमा बुझ्नुपर्ने कुरा अर्को इज यसको इन्फेक्सन मोड अफ इन्फेक्सन इम्पोर्टेन्ट हाउ इज इट इन्फेक्टेड सिधै यो के गर्छ त पेनिट्रेसन अफ स्किनबाट चाहिँ यसको चाहिँ इन्फेक्सन हुन्छ है त्यसो भए अर्को यसमा बुझ्नुपर्ने कुरा हैन ल अघि भन त हाम्रो एस्क्यारिस लुब्रिकोइड्समा कुन लार्भल फर्म थियो ऱ्याब्डिटी फर्म लार्भा हैन तर एन्साइलोस्टोमा डुओडेनालमा कुन हुन्छ त फाइलेरियल फर्म हुन्छ फिलारियल फर्म हुन्छ त अब यहाँ झुक्काउने कुरा हो अब फिलारियल भनेको कतिलाई के लाग्छ किन त फाइलेरिया गराउँछ अनि फाइलेरिया भनेको त हाम्रो एलिफेन्टियासिस भनेको उचरेरिया ब्यान्कोप्टाइले गराउँछ हैन हो त त्यसको चाहिँ माइक्रोफिलारिया हुन्छ है अनि फाइलेरियल वर्म भनेको एन्साइलोस्टोमा डुओडेनालले गराउँछ बुझ्यौ नि ल त्यसो भए अर्को हेरौँ त मोड अफ इन्फेक्सन के रहेछ त यसको डाइरेक्ट पेनिट्रेसन कि स्किन पेनिट्रेसनबाट हुँदो रहेछ त्यसैले बच्चाहरूलाई हामी चप्पल लाएर घुम्न भन्छौँ चाहिँ इभन हामी पनि चप्पल लाएर घुमेको ठिक हैन किनभने डाइरेक्ट त्यहाँबाट चाहिँ हाम्रो पेनिट्रेसन हुने रहेछ अनि यसको इन्फेक्टिभ स्टेज कुन हो त फाइलेरियल वर्म हो ल त्यसो भए यसमा हैन अब हुकवर्ममा अरु के बुझ्न सक्नु हुकवर्ममा लगभग बुझ्नुपर्ने हाम्रो यति हो बुझ्यो नि यो यस्तो हो हेर कसैले जाई के मोनोडेल्फिक सोधेको छ हैन उत्पा सरकार मोनोडेल्फिक भनेको के हो मोनोडेल्फिक भनेको नि हेर मोनो भनेको एउटा है भनेपछि हाम्रो सिंगल फिमेल जेनाइटल ट्र्याक्ट छ भने त्यसलाई हामी मोनोडेल्फिक भन्छौँ ल let's come to another worm now एउटा एकदमै इम्पोर्टेन्ट वर्म that is Uchereria bancroftyi Uchereria ban मैले स्पेलिङ गल्ती लेखेँ किनभने स्मल लेख्नु पर्यो bancrofty है अनि बल्ल यो जुलोजिकल नेम भयो
यसैलाई भन्छौँ हामी अर्को टर्ममा फाइलेरियल वर्म है। यसैलाई भन्छौँ हामी ब्यान्क्रोफ्टी वर्म हैन। अब यो खासमा यसले यो लिम्फहरूलाई नि ब्लक गरिदिन्छ के, अनि त्यसले गर्दा यो बिमारी हुने हो हैन। अब सुरुमै थाहा भयो भने त ठिक हुन्छ, हुनसक्छ हात्ती पाइले कसैलाई कन्फ्युजन छ भने यसले के गराउँछ हाम्रो एलिफेन्टियासिस गराउँछ कि एलिफेन्टियासिस हात्ती पाइले रोग भन्छ हैन। दिस इज उच्चेरिया ब्यान्क्रोफ्टी इज डाइजेनेटिक। डाइजेनेटिक छ भने दुईटा होस्ट होला, एउटा ह्युमन भयो है, अर्को मच्छर मस्किटो है। मस्किटोमा पनि कुन मस्किटो एनोफिलस हैन, फिमेल एनोफिलस मस्किटो के हो प्लाज्मोडियमको लागि हो। यसमा हाम्रो क्युलेक्स मस्किटो हैन। अनि पछि क्युलेक्स मस्किटोले टोक्यो भने त्यहाँबाट चाहिँ सर्न सक्छ। वुमेन यसमा प्राइमरी होस्ट हो है, अनि क्युलेक्स मस्किटो सेकेन्डरी होस्ट हो। भनेको कहीँ न कहीँ प्राइमरी होस्ट द्याट मिन्स कि सेक्सुअल रिप्रोडक्सन वुमेनमा हुन्छ होला, अनि असेक्सुअल चाहिँ क्युलेक्समा हुन्छ हैन। अब यसमा जुन हाम्रो लार्भा छ इम्पोर्टेन्ट जुन लार्भा छ द्याट इज आवर माइक्रोफाइलेरिया लार्भा। तीनवटा लार्भाको नाम पढ्यो हामीले, ऱ्याबिडिटिफर्म लार्भा पढ्यौँ, त्यसपछि फाइलेरियल लार्भा पढ्यौँ, त्यसपछि माइक्रोफाइलेरिया पनि पढ्यौँ है। लार्भाहरू नबिर्सनु। अब यो हुने भनेको त्यही अब इन्फेक्टिभ स्टेज हाम्रो माइक्रोफाइलेरिया लार्भा हो। माइक्रोफाइलेरियाको पनि जुन स्टेजहरू छ त्यो मध्येको थर्ड स्टेज इज अफेक्टिभ है। अब यसमा अर्को बुझ्नुपर्ने कुरा हो, त्यही अब हाम्रो यो एलिफेन्टियासिस गराउँछ जसमा हामी अर्को ल्याङ्ग्वेजमा भन्छौँ ब्यान्क्रोफ्ट फाइलेरियासिस अथवा उचेरियासिस पनि भनिन्छ। उचेरियासिस पनि भनिन्छ डिजिज त्यही एलिफेन्टियासिसलाई नै हैन। अब यो किन हुन्छ त एक्चुअली यो उचेरिया ब्यान्क्रोफ्टीले के गर्छ त गो एन्ड ब्लक द लिम्फ है। त्यहाँको जुन लिम्फहरू छ हाम्रो जस्तै मानव खुट्टामै छ, लिम्फ ब्लक गरिदियो भने खुट्टामा खासमा किन हुन्छ नि, खुट्टामा किन सुनिन्छ हामी देख्छौँ होला। खुट्टा सुनिनुको कारण चाहिँ खासमा यो ग्राभिटीको कुरा, ग्राभिटीले तल जान्छ कि। अब लिम्फ ब्लक भएको छ भने माथि जान सकेन भने तल नै आउने हो। तल त खुट्टा छ हाम्रो, हुँदाहुँदै खुट्टा एकदमै सुनिन्छ कि ठुलो हुन्छ कि हैन। अब यसको अर्ली तिर थाहा भयो भने त ठिक छ है। अब स्क्रोटम पनि तल हुन्छ भनेपछि स्क्रोटममा पनि हुने हो हैन, हातहरूमा पनि हुन्छ। जस यस्तो यस्तो कुराहरूमा चाहिँ मेजर एफेक्टेड हुन्छ। त्यसमा चाहिँ खुट्टामा धेरै देखिन्छ, त्यसैले त्यसलाई एलिफेन्टियासिस हात्ती पाइले रोग नै भन्छ है। ल दिस इज अल अबाउट फर टुडे है। आजको लागि हामी यति राख्छौँ है। Recording stopped. सबैले बुझ्यो नि है यो। आई होप कि अब हाम्रो नेमाट हेल्मिथबाट क्वेसन आयो भने इट विल बी क्र्याक्ड।